प्रेम शंकर श्रेष्ठ एस श्रीमानंद प्रसाद उपाध्याय माध्यमिक विद्यालय बीरगंज 28 बघी पड़सा का सहायक प्रधानाध्यापक यहाँ सबैलाई हमारा इस विद्यालय में म अपने व्यक्तिगत तर्फबाट र इस विद्यालय का संपूर्ण परिवार के तर्फबाट इस कार्यपक्ष में यहाँ सबैलाई हार्दिक अभिवादन को संगसंगै यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। आज इस विद्यालय में हमारा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र विकास कार्यक्रम अंतर्गत वर्षा निर्वाचन क्षेत्र नंबर 2 क का माननीय राजेश्वर प्रसाद जीव द्वारा पंखा वितरण कार्यक्रम अंतर्गत आज 2076 दिन 19 गते यही वितरण कार्यक्रम राखिएको छ। इस कार्यक्रम एकदम सराहनीय बनी छ र यसको कार्यक्रम हमारा विद्यालय को लागि एकदम सराहनीय को संगसंगै एकदम हाम्रो विद्यालय यसको लागि हार्दिक आभार व्यक्त गर्दछ र यस गरिमामय कार्यक्रमलाई एउटा छोटो समयको लागि औपचारिक रूपमा लैजान चाहन्छु। यस पंखा वितरण कार्यक्रमको औपचारिक रूप दिनको लागि हाम्रा एस महानन्द प्रसाद उपाध्याय महावीर बीरगंज 28 का विद्यालय व्यवस्थापन समिति का अध्यक्ष श्री हीरालाल राउतज्यूलाई आजको पंखा वितरण कार्यक्रम का सभा अध्यक्षता ग्रहण गरिदिनको लागि उहाँलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा यस पंखा वितरण कार्यक्रममा पाल्नु भएका र वितरणको लागि स्वयं प्रत्यक्ष रूपले शरीक हुनुभएका हाम्रा आदरणीय माननीय राजेश्वर प्रसाद ज्यूलाई प्रमुख अतिथिको रूपमा त्यस्तै यस पंखा वितरण कार्यक्रममा शरीक हुनुभएका हाम्रा यस जिल्लाका दलित संघका सचिव धीरज कुमार पासवानज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि आग्रह गर्दछु। त्यस्तै बघी का नेपाली कांग्रेस पार्टी का बुथ सभापति शरीक मस्तोज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि आग्रह गर्दछु। त्यस्तै बघी का नेपाली कांग्रेस पार्टी का बुथ सचिव शर्मालाल ज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस पंखा वितरण कार्यक्रममा उपस्थित हाम्रा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी ज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा यस विद्यालयमा कार्यरत हुनुभएका र उपस्थित हाम्रा आदरणीय शिक्षक वर्गज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा यस कार्यक्रमलाई अझ सम्प्रेषण गरिदिनको लागि अझ यस्तो गरिमा बढाइदिनको लागि पाल्नुभएका पत्रकार बन्धुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा उपस्थित हाम्रा समाजसेवी शिक्षा प्रेमी अभिभावकज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा यहाँ सबैलाई हेडसर त अनुपस्थितै हुनुहुन्छ, सँगसँगै म एउटा सानो उद्घोषकको रूपमा पनि म काम गर्दैछु, एउटा यहाँको एउटा जिम्मेवारी व्यक्तिको रूपमा पनि म अहिले म उपस्थित हुँदैछु। यहाँ सबैलाई मैले सुरुमै अभिवादन र स्वागत पनि गरेँ र यस्तो कार्यक्रमले हाम्रा विद्यालय जहिले पनि यस्ता कामप्रति हाम्रो विद्यालय एकदमै फ्राकिलो हृदय साथ ग्रहण गर्दछ र समर्पण गर्दछ। यस्ता कार्यक्रम आउनुपर्छ, विद्यालय हितको लागि काम हुनुपर्छ भने यस्ता कामको लागि हामी सधैँ हामी यस्ता कामप्रति हामी अग्रसर हुनेछौँ र हामी जहिले पनि हामी चाहनेछौँ भन्ने कुरा हामी यहाँ सबैलाई अवगत गराउन चाहन्छु। र आजका यस कार्यक्रममा दुई शब्दले स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि हाम्रा मित्र भगासन सरज्यूलाई हाम्रो विद्यालयको तर्फबाट होइन दुई शब्द व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पंखा वितरण कार्यक्रमका हाम्रो कार्यक्रम सञ्चालक प्रेम सर, आजको यो पंखा वितरण कार्यक्रममा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत हाम्रा यो
जुन गरिमामय कार्यक्रममा अध्यक्षता गर्नुभएका हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रमुख अतिथिका रूपमा पालन भएका राजेश्वर प्रसादजी विद्यालयका अन्य पदाधिकारीहरू नेपाली काङ्ग्रेस का बुथ कमिटीका संयोजक सचिवज्यू तथा अन्य पदाधिकारी महोदय हाम्रा विद्यालय अन्तर्गतका हाम्रा शिक्षक प्रतिनिधि शिक्षकज्यू लगायत महिला बहिन र पत्रकारहरू सर्वप्रथम हामीलाई खुसी लागेको छ कि आज हाम्रो यो विद्यालयलाई विभिन्न क्षेत्रबाट जो सहयोग भइरहेछ त्यस सन्दर्भमा आज नेपाली काङ्ग्रेसले पनि एउटा जुन यो सुरुमा स्टेप चाल्नु भएछ यो एकदम चाहिँ हामीलाई खुसी लागेको छ र यस्तो कार्यक्रममा आफ्नो अब विभिन्न क्षेत्रको विभिन्न ठाउँमा चाहिँ यो पालिका क्षेत्र अन्तर्गतको विभिन्न पालिकाहरूको कामको व्यस्तताको बावजुद पनि यस हाम्रा विद्यालयमा चाहिँ महानन्द प्रसाद उपाध्यायमा यो कार्यक्रम राखी स्वयं आफै पनि आएर यस कार्यक्रमको शोभा बढाइदिनु भयो र यो विद्यालयलाई आफ्नो चाहिँ एउटा हृदयदेखि नै आत्मसात गरेर चाहिँ जुन पाल्नु भएको छ त्यसमा चाहिँ हामी एकदम हाम्रो विद्यालयको तर्फबाट उहाँ लगायत अन्य यो कार्यक्रममा उपस्थित सबैलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र साथै यस पश्चात पनि यस विद्यालयलाई यहाँहरूले हेरिरहनु होला समस्याहरू चाहिँ बुझिदिनु होला र अझै पनि यसलाई चाहिँ कसरी राम्रो बनाउने यो महानगरपालिका अन्तर्गत राम्रो हुन्छ पहिले चाहिँ हाम्रो थिएन अहिले तुरुन्तै अहिले भनौँ न लास्ट फेजमा चाहिँ महानगरपालिकामा